र आज दशामोगक विपස්සना ध्यान शिविर आज कति दिन भयो। हिँड्ने बाटो र आज 88 बारको मोगक विपස්සना ध्यान शिविर आज कति दिन भयो। आज 8 दिन भयो। 8औं दिनको बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि ध्यान शिविरमा विभिन्न आवश्यकमा प्रयोगको लागि भनेर दान गर्नुभएको छ। सरस्वती जमुना पाण्डेबाट फुलको लागि 10,000, खेमा सारी गुरुमाबाट क्षयको लागि 5,000, मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखी लक्ष्मी सुतार परिवार डाण्डगुबाट भोजनको लागि 5,000, माता पितालाई प्रमुख राखी अनिता बान्या सपरिवार भलौजीबाट 5,000, बा अमैलाई उद्देश्य राखी मेनुकालाई प्रमुख राखी दुर्गा सुतार आउमेङ्गलाबाट भोजनको लागि 10,000, उभोते ढ एम्याद्वे नाउपाइबाट 50,000, अम्बिका आचार्य सपरिवार लेउबाट 7,000, भूमा कुमारी सुवेदी परिवार लेउबाट 10,000, कुमार परिवार तफाम्बेबाट 5,000, सन्तोष कार्की सपरिवार लेउबाट 10,000, माता देवी पिता गंगाबहादुर गौतमलाई प्रमुख राखी ससुरा हेमन्त सासू देवी पौडेल र देवर शङ्करलाई उद्देश्य राखी गीता पौडेल सपरिवार बैंककबाट 1 लाख, स्वर्गीय धनबहादुरलाई उद्देश्य राखी टुटु कंवर सपरिवारबाट 10,000, दिलाराम राधिका तिमसिना सपरिवार लेउबाट 10,000, अशोक पन्थी परिवार लेउबाट इस्कुस 10वटा, गुरुभन्तेलाई प्रमुख राखी शासन उन्नतिको लागि चम्पा कार्की सपरिवार काण्डबाट 40,000, गोकुल रूपा कार्की सपरिवार बैंककबाट 50,000, स्वर्गीय माता पितालाई उद्देश्य राखी पार्वती सुब्बा सपरिवार लेउबाट 5,000, लोकबहादुर आचार्य सपरिवार लेउबाट 20,000, मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखी विष्णु भूषाल परिवार आउँछान्दाबाट सनोट आवा 50वटा, माता पितालाई प्रमुख राखी नुमा बस्नेत सपरिवार तफाम्बेबाट 10,000 र साथै सङ्घ गिलानको लागि दान गर्नुभएको छ। मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखी लक्ष्मी सुतार परिवार डाण्डगुबाट 5,000 र सन्तोष रिना दियाली परिवार तफाम्बेबाट अक्षय कोषको लागि 50,000 भनेर यसरी दान गर्नुभएको छ र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ।
ऊ बाहिर बस्न पर्दैन, भित्र अटाइन्छ। अगाडि अलिअलि अगाडि सर्दिनुहोस् त पछाडिका। धर्मदेशना सुन्दाखेरि गुजुप्प भएर बस्दा पनि हुन्छ। सबैलाई ठिकै छ अब? ऊ पछाडिका उपासिकाहरू यता खाली जग्गामा आउनु नि। पछिबाट आउनेलाई बाटो बन्द गरेर नबस्नु। लो भयो भयो अब। र आज 88 बारको दशा मोगो विपसना ध्यान शिविर आज 8 दिन भयो। 8औं दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्र महापण्डित मोगोक स्यारको उपनिषदलाई शिरोपर धारण गरी शासनमा प्रथम मार्गदर्शक गुरु स्यारो उकुमाराको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन 8औं दिनको बेलुकाको देशना आरम्भ हुन गइरहेको छ। योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र देशना गर्दै आएको लहर दृष्टि कसरी शुद्ध गर्ने, दृष्टिलाई कसरी हटाउने भन्ने विषयमा देशना भइरहेको छ। र दृष्टि धेरै प्रकारका छन् तापनि प्रमुख भइएको यो सत्काय दृष्टि। त्यसैमाथि उसको सहयोग सत्सद्दृष्टि र उच्छेद दृष्टि, यिनी 3 प्रकारका दृष्टिलाई जानिराख्नुपर्छ। सत्काय दृष्टि, सत्सद्दृष्टि, उच्छेद दृष्टि। सक्काय दृष्टि भनेको सक्काय, मैले हिजो भने सक्काय भनेको केलाई भन्छ भने अरे सत्काय भनेको के हो? पञ्चखण्ड। योगीहरू सत्काय भनेको के हो? सत्काय भन्ने बित्तिकै पञ्चखण्ड भनेर जान्नु। किनकि सन्तो कायो सक्कायो, सन्तो जो सही रूपमा छ त्यसलाई सत्काय भनिन्छ। सही रूपमा भएकोलाई सत्काय भनिन्छ। सही रूपमा छ, प्रष्ट रूपमा छ। सही रूपमा पनि छ, प्रष्ट रूपमा पनि छ, हो त्यसलाई सत्काय भनिन्छ। अब सही रूपमा छ, प्रष्ट रूपमा पनि छ भन्दाखेरि सही रूपमा नभइकन छ भनेर मानेको कुराहरू पनि छन्। हामीमा सत्यमा हेर्ने भने 2 प्रकारका सत्यलाई जानिराख्नु होला। एउटो समुति सत्य, एउटो परमार्थ सत्य। समुति सत्य, परमार्थ सत्य। समुति भनेको लोकले चलन गरिएको, लोकले सत्य मानेको हुनाले त्यसलाई, लोकले मानेको हुनाले त्यसलाई सत्य भनिन्छ। तर सही रूपमा नभए तापनि लोकले मान्यो,
धेरैले मान्यो भन्दाखेरि धेरैले मानेकालाई तपाईँ हामीले पनि त्यसैलाई मान्यता दिँदाखेरि सत्य हो। तर त्यो सत्य समुति सत्य हो। के सत्य? अरूले मान्यता दिउन् या नदिउन्, मानुन् या नमानुन्, सही भएरै भइएको सत्य त्यसलाई परमार्थ सत्य भनिन्छ। सही भएरै भएको सत्य परमार्थ सत्य र समुति सत्य परमार्थ सत्य। अहिले अब समुति सत्य यसलाई बिहार भन्यो। के भन्यो? बिहार भन्यो। यो बिहार नबन्दै पहिला यी खाँबाहरू त्यहाँनिर थुपारिएको थियो अनि साथै खाँबाका वरिपरिबाट लगाउने गाटरहरू अनि माथिका तिनै ढाइहरू न्याराहरू सबै थुपारिएको थियो। अनि इटा एकातिर, सिलमेट एकातिर, बालुवा एकातिर, चुना एकातिर, काँटीहरू सबै थुपारिएको थियो। त्यो थुप्रोलाई गएर हेर्दाखेरि कसैले बिहार भन्छ? त्यो थुप्रोमा हेर्ने भने बिहार त छ त छैन। तर त्यही थुप्रोमा भइएकालाई अब यहाँ उसको ठाउँमा ठडाएर अनि माथि छानो छाएर इटा लगाएर झ्याल ढोका सबै बनाइसक्दाखेरि त के भन्यो यसलाई? बिहार पहिला थियो? पहिला थिएन। अहिले यो बनाउँदाखेरि यसलाई बिहार भन्ने गरियो। पहिल्यैदेखि अब यसलाई चाहिँ बिहार नभनिकन गोठ भन्ने गरिएको थियो भने धेरैले गोठ नै भनेका थियो भने गोठ सही हुन्थ्यो। अहिले धेरैले बिहार भन्दाखेरि बिहार सही भयो। फेरि अहिले यहाँ जोडे जतिकालाई सबैलाई उकाएर सबै फेरि थुप्रो लगाउन थाल्ने भने बिहार भन्ने छ? त्यसो भए बिहार एकछिन यसो ठडाएर आकार बनाउँदाखेरि बिहार भन्यो। तर त्यो बिहार सधैँभरि अटल त्यो शब्द रहन्न नि। किन? यो भत्किन्छ। भत्किन्छ कि भत्किन्न? एक दिन भत्किन्छ, बिग्रिन्छ। अब थुप्रो लाग्दाखेरि बिहार भन्ने छैन। त्यसो हुँदा बिहार भन्ने शब्द यो समुति सत्य हो। अनि यसमा एक एक गरी हेरौँ, पृथ्वी, आप, तेज, वायु, यी चार धातु छन्। यी खाँबामा हेरौँ, पृथ्वी, आप, तेज, वायु, चार धातु। यी सम्पूर्णमा यिनी चार धातु छन्। रूपमा कति धातु छन्? चार धातु। र यी चार धातु चाहिँ अहिले तपाईँ हामीले ठडाएर यो आकार बनाए पनि यहाँ चार धातु नै हो। थुप्रो लगाउँदा पनि जाने पनि चार धातु छ, माने पनि चार धातु छ, नजाने पनि नमाने पनि चार धातु छ। सही भएर भइएको सत्य चाहिँ परमार्थ सत्य हो। के सत्य हो? परमार्थ सत्य हो। यसलाई के भन्नुहुन्छ? हात। अब यसलाई चाहिँ हामी बर्माला गएर यसलाई हात भन्छ भनेर भन्ने भने मान्छन्? मान्दैन। आफ्ना जातीय अनुसारका नाम छन् कि छैन? कसको नाम सही हो? कसैको पनि सही होइन। आफ्नो सम्प्रदायमा आफ्नो सही हो। गोर्खाली नेपालीको लागि हात सही हो, म्यामाको लागि सही हो। सबै आफ्नो भाषाका नामहरू आफ्नो सम्प्रदायमा सही हो। तेरो चाहिँ सही हो, मेरो चाहिँ होइन, मेरो चाहिँ सही हो, तेरो चाहिँ गल्ती हो भन्न मिल्छ? यो समुति सत्य हो नि त। के सत्य हो? समुति सत्य चाहिँ लोकले चलन गरिएको। अब परमार्थ सत्यतिर लाग्ने भने समुति सत्य हराउँदै जान्छ। यसभित्रबाट परमार्थ सत्य हामी खोज्दै जाने भने समुति सत्य हराउँदै जान्छ। हो, त्यो हराउँदै जानेलाई चाहिँ सत्कायो भनिँदैन। बुझ्नुभयो नि? जो सही रूपमा छ त्यो बल्ल सत्कायो। अब
यसलाई हामीले हात भन्यो भन्दाखेरि त हामीमा यो सही भयो कि भएन? हात भन्ने बित्तिकै यो झुटा वचन हुन्छ त? हुँदैन। अब यसलाई फेरि अलिकति केलाएर हेर, केलाउँदै हेर्दाखेरि सम्मुति सत्य हराउँदै जान्छ। हात भनेको यिनी नङलाई हो? नङलाई होइन नि। रौँलाई हो त? होइन। यो छालालाई हो त? हात भनेको यो छालालाई पनि होइन। यो मासुलाई हो त? हात भनेको यो मासुलाई भनेको होइन। यी नसालाई भनेको होइन। त्यसो यो हड्डीलाई भनेको हो त? हड्डीलाई भनेको पनि होइन। यहाँ भएको रगतलाई भनेको पनि एक एक गरी हात भन्ने केलाएर खोजौँ त खोज्दै जाँदाखेरि यो सबै सकिन्छ, हात भन्ने भेटिँदैन। बुझ्नुभयो नि? खोज्दै जाँदाखेरि यो सबै सकिन्छ, हात भन्ने भेटिँदैन। किन भेटिँदैन भन्दा ऊ सम्मुति सत्य हो नि त। अहिले यहाँ पनि 4 धातु छ, पृथ्वी आप तेज वायु। एक एक गरी टुक्राएर हेरे पनि 4 धातु छ। जति टुक्राएर धुलो बनाए पनि 4 धातु छ कि छैन? त्यो 4 धातुलाई हामीले बिगारेर हुन्छ? हुँदैन। ऊ सही रूपमा छ। तपाईँ हामीले जाने पनि माने पनि नजाने पनि नमाने पनि 4 धातु छ कि छैन? सही रूपमा भइएकोलाई सत्काय। हात भन्ने सही रूपमा छैन, सही रूपमा नभएकालाई सत्काय भनिँदैन। योगीहरू बुझ्नुभयो? किन यो जग्गा अहिले यो जग्गामा बुझ्नुभयो भने विपश्यना गर्नमा तमोलाई बाटो खुलिगयो। जस्तै यथापटि च कठ्यादिम अगारन्ति पवुच्यति एवं पटि च अठ्यादिम शरीरन्ति पवुच्यति। मिलेन्द्र राजालाई नागसेन भन्दैले यथापटि च कठ्यादिम अगारन्ति पवुच्यति। यथा जस्तै कठ्यादिम काठ आदि गरिएका काठ, इटा, टिन इत्यादि सम्पूर्ण जुटाएर आकार बनाएर मान्छे बस्ने गरियो भने अगारन्ति यो घर हो भनेर पवुच्यति भन्दछन्। अब एउटा घर हुनको लागि जङ्गल जान पर्यो, रुखहरू काट्न पर्यो, ठुल्ठुला खाँबा बनाउन पर्यो होइन। अनि त्यही जङ्गलका चिजहरू सबै बटुलेर ल्याउन पर्यो। छाउनी छानो पनि तयार बनाउन पर्यो। ती सबै बनाएर ठडाएर आकार बनाइदिँदाखेरि घर भयो। नबनाउँदै त घर थिएन। त्यस्तै हो यिनी काठ आदि लकडी इटा सम्पूर्ण जोडेर आकार बनाएकालाई अगारन्ति यो घर हो भनेर भन्ने गर्छन्। तथा त्यस्तै प्रकारले नै अठ्यादिम हाड हड्डी रगत नसा मासु इत्यादि सम्पूर्ण जोडेर बनाएको आकारलाई शरीरन्ति शरीर हो, यो मान्छे हो, फल्नु फल्ने सत्व प्राणी स्त्री पुरुष भन्ने चलन छ। हड्डी नसा मासु इत्यादि मुटु कलेजा आन्द्रा सब एक एक गरी जुटाएर यो आकार बनाएकालाई मान्छे भनियो। 4 खुट्टा टेकाएर बनाइयो भने कुकुर गोरु भैँसी हुन त यहाँ 4 धातु हो। त्यो आकार अनुसारले त्यसलाई नाम चलन गरियो कि गरिएन? नाम चलन गरियो। आकार अनुसारले चलन गरिएकोलाई प्रज्ञप्ति के भनिन्छ? हो त्यो प्रज्ञप्ति चाहिँ सम्मुति सत्य। अब त्यस्तै गरी अघि हात भन्नेलाई खोज्दै जाँदाखेरि हात भेटिँदैन। खुट्टो भन्नेलाई पनि खोज्दै जाने भने हात खोजे चाहिँ खुट्टालाई पनि खोज्दै जाम त खुट्टो भेटिन्छ? के चाहिँ भेटिन्छ? 4 धातु के चाहिँ भेटिन्छ? त्यसो खुट्टो भन्ने पनि साँच्चैमा छ कि भनाइ मात्रै हो? भनाइ सम्मुति सत्य। भनाइमा अब लोकले मानेको छ सत्य भने त्यो सम्मुति सत्य हो। तर सहीमा चाहिँ छैन। सहीमा खुट्टो छ? सहीमा खुट्टो छैन भने योगीहरू ध्यान बस्दा खुट्टो दुख्छ कि दुख्दैन? सहीमा खुट्टा नभएपछि योगीहरू ध्यान बस्दा खुट्टा दुख्छन् कि दुख्दैनन्?
खुट्टा दुखेको हो कि या पञ्चखण्ड उत्पत्ति भएको हो? योगीहरू यो प्रज्ञप्ति र परमार्थ तमोहरूले छुट्याउनु भयो भने बल्ल विपश्यना सही हुन जान्छ। जबसम्म प्रज्ञप्ति र परमार्थ छुट्टिन्न तबसम्म शुद्ध विपश्यना हुन सक्दैन। विपश्यना भनेको परमार्थ धर्मलाई हेर्ने हो। परमार्थ धर्म हेर्नको लागि समाधिको प्रबलता लिनु पर्यो, तेजिलो समाधि पनि चाहियो, सही देख्न सक्ने ज्ञान पनि चाहिन्छ। समाधि मार्ग प्रज्ञा मार्ग यिनी दुईटै चाहिन्छ। चाहिन्छ कि चाहिन्न? चाहिन्छ। र अहिले विपश्यना गर्ने व्यक्तिहरूले परमार्थलाई हेर्ने हो। समाधि प्रज्ञप्तिबाटै हुन्छ। समाधि लिँदाखेरि प्रज्ञप्तिबाटै लिने हो, एकाग्रता। जस्तै अब तपाईँ हामीले यो मनलाई ठ्याक्कै नाकको पालनेर पुर्याएर त्यहाँनिरबाट निस्किँदै पस्दै गरेको सासलाई दर्मानको रूपमा हेर्न पर्यो। त्यो श्वासलाई हेर्न पर्यो। त्यो समाधिसम्म छ। समाधिसम्म प्रज्ञप्तिमै जान्छ। जब विपश्यना भन्ने बित्तिकै प्रज्ञप्तिलाई कटेर परमार्थमा जानुपर्छ। विपश्यना परमार्थलाई हेर्ने हो। आरमणुप ध्यान, लक्षणुप ध्यान भनेर हामीले दुई प्रकारले गरिन्छ। आरमणुप ध्यान एउटो, लक्षणुप ध्यान एउटो। आरमणुप आरमण एउटै आरमण आयौनमा एकाग्रता भएर जाने आरमणुप ध्यान, त्यसलाई समत भावना तमठा भनिन्छ। लक्षणुप ध्यान भनेको हो यो खण्डको लक्षण स्वभाव, त्यसको स्वभावको लक्षणलाई एक एक गरी हेर्दै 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 केलाउँदै जाने, त्यो चाहिँ लक्षणुप ध्यान। लक्षणुप ध्यान चाहिँ विपश्यना हो। आरमणुप ध्यान चाहिँ समाधि हो। विपश्यनालाई समाधि नभई पनि हुँदैन, समाधिले मात्रै पनि हुँदैन, समाधिको साथमा प्रज्ञा पनि चाहिन्छ। अनि प्रज्ञा चाहिँ कस्तो प्रज्ञा त भन्दा प्रज्ञप्ति र परमार्थ छुट्याएर जान्ने ज्ञान चाहिन्छ। जस्तै सम्मुति सत्य र परमार्थ सत्य छुट्याएर जान्ने, बुझ्नुभयो नि। र अहिले अब अघि हात खोजे चाहिँ खुट्टो खोज्ने भने पनि खुट्टो पनि भेटिँदैन। आखिरी के रहन्छ भन्दा पृथ्वी आप तेज वायु हो। त्यसलाई खण्डबाट भन्यो भने के खण्ड? रूपखण्ड। के खण्ड? पृथ्वी आप तेज वायु। खण्डबाट भन्यो भने के खण्ड? रूपखण्ड। र अब यस्तै गरी यो टाउकोलाई पनि एकुन्टा केलाएर हेर्ने भने, केलाउँदै खोज्दै जाने भने टाउको भेटिन्छ? टाउको हराउँछ। एक एक गरी केलाउने भने टाउको भन्ने पनि छैन। टाउको भन्ने नै नभएपछि टाउको दुख्ने हुन्छ? दुख्ने स्वभाव त छ कि छैन? टाउको चाहिँ दुख्ने स्वभाव त छ कि छैन? खुट्टा चाहिँ छैन। बुझ्नुभयो नि। अहिले तपाईँ हामीमा अब दुख्ने स्वभाव उत्पत्ति भयो, दुख्ने स्वभाव उत्पत्ति भयो, तपाईँ हामीले लिन्छ खुट्टा दुखे। हेर्नुहोस् है, खुट्टा दुखे। खुट्टा भन्ने यो आकारलाई त यिनी आँखाले हेर्दा देखिन्छ कि देखिन्न? जुन दुखेकालाई चाहिँ यिनी आँखाले हेर्दा देखिन्छ? खुट्टा भन्ने यिनी आकारलाई समाउँदाखेरि समाइन्छ कि समाइन्न? जुन दुखेको स्वभावलाई समाउनु पनि हुन्छ? समाउन पनि हुन्न, यिनी आँखाले हेरेर पनि हुँदैन। त्यो परमार्थ हो। बुझ्नुभयो नि। समाउँदा हुन्छ, यिनी आँखाले देखिन्छ भने त्यो प्रज्ञप्ति हो। विपश्यनाले हेर्ने परमार्थ हो। परमार्थ हेर्दाखेरि प्रज्ञप्ति नमुच्छेको ज्ञान हुनुपर्छ। बुझ्नुभयो योगीहरू? प्रज्ञप्ति नमुच्छिएको ज्ञान। अब दुखेको उत्पत्ति भयो भने खुट्टा भन्ने, हात जान टाउको भन्ने त्यो प्रज्ञप्तिलाई मनमा लिन भएन। त्यो प्रज्ञप्तिलाई मनबाट हटाएर त्यहाँ भइएको स्वभावलाई मात्रै हेर्ने हो। बुझ्नुभयो नि।
टाउको भन्ने पनि अघि खोज्दै जाँदाखेरि टाउको पनि हराउँछ। सिङ्गै यो शरीर एक एक गरी केलाउने भने मान्छे भन्ने यो आकार भएको शरीरलाई मान्छे भनिएको छ। यसलाई एक एक गरी केलाउँदै जाने भने मान्छे भेटिन्छ, साँच्चैमा मान्छे भन्ने छैन। परमार्थमा मान्छे भन्ने परमार्थमा छैन, समुति सत्यमा चाहिँ छ। समुति सत्यमा चाहिँ छ। समुति सत्य भनेको लोकले मानेको सत्य हो नि त, सही भएको सत्य। त्यसो भए मान्छे नभएपछि देवता हुन्छन्, देवता भन्ने छन्। देवता भन्नेमा पनि पञ्चखण्ड मात्रै हो। समुति सत्यमा त छन्, परमार्थ सत्यमा चाहिँ पञ्चखण्ड। कति खण्ड? ब्रह्मा भन्नेमा पनि पञ्चखण्ड। बुझ्नुभयो नि? ब्रह्मा भन्नेमा पनि कति खण्ड? ब्रह्मलोकको चाहिँ अलिकति भिन्नता, अरू लोकहरू भिन्नता छ। पञ्चखण्ड पुरै भएका ब्रह्मा पनि छन्, एउटै खण्ड मात्रै भएका ब्रह्मा पनि छन्, 4 खण्ड मात्रै भएका ब्रह्मा पनि छन्। 5वटै खण्ड पुरा भएका ब्रह्मलोक 15वटा हुन्। एउटै खण्ड मात्रै, रूप खण्ड मात्रै भएका भएको ब्रह्मलोक चाहिँ एउटो छ। नाम खण्ड मात्रै भएका ब्रह्मलोक 4वटा छन्। अब ती ब्रह्माहरूको आफ्नो आचरण अनुसारले केलाई दिक्क मानेर आचरण गरेका हुन्छन्, त्यही अनुसारले उनीहरूको कसैको रूप नभइएको ब्रह्मलोक अरूप ब्रह्मलोकमा पुग्ने हुन्छन्। अरूप ब्रह्मलोक कसैको चाहिँ रूप मात्रै भएको, मन नभइएको, रूप मात्रै छ मन छैन। एक जन्म भोरि त्यो मनको जग्गा खाली रह्यो, रूपमा मात्रै उत्पत्ति विनाश चलिरहेको छ। उसको यता कर्मको आधारमा चलिरहेको छ। एक जन्म भोरि मन त्यहाँ खाली भयो, नामखण्ड। जब त्यो रूपको जुन रूप ब्रह्मलोकमा फल दिने कर्मको शक्ति सकिँदै गयो, अब आयु सकिन लाग्यो भनेदेखि अन्तिम अवस्थामा अनि फट्टै निमित्त उत्पत्ति हुन्छ। निमित्त देख्ने नाम उत्पत्ति भएर त्यही निमित्तमा फेरि उत्पत्ति हुन्छ। ब्रह्मलोकबाट चाहिँ आयु सकेर सिधै 4 उपाय जाने भन्ने छैन। ब्रह्मलोकबाट माथिको ब्रह्मलोकको आयु सकेर अलि तल्लो ब्रह्मलोकमा पनि हुन सक्छन्। त्यहाँबाट आयु सकेर देवलोक पनि हुन सक्छन्, मनुष्यलोक पनि हुन सक्छन्। सिधै 4 उपाय चाहिँ जान्छन्। जब यो मनुष्यलोक देवलोक आइसकेपछि यिनी त कामलोक हो नि त, यिनी लोक चाहिँ कामलोक हो। कामलोकमा चाहिँ डाँड ईर्ष्या धेरै हुन्छ नि त। कामलोकमा ईर्ष्या धेरै हुन्छ, देवलोकमा पनि छ डाँड ईर्ष्या। अप्सराहरूमा पनि ईर्ष्या छ। आफूभन्दा ऊ राम्री भन्दाखेरि अनि त्यसमाथि डाँड गर्ने हुन्छ। अप्सराहरूमा पनि हुन्छ, त्यो हुन्छ कि हुन्न? हुन्छ। अब एउटा देवताका त थुप्रो हुन्छ नि त, उहाँका पत्नीहरू। अब ती पत्नीमा कसलाई चाहिँ अलि धेरै माया, कसलाई अलि थोरै माया हुँदाखेरि उनीहरूमा त्यही पनि त्यो पक्षपातको महसुस गर्छन् र चित्त नबुद्ध हुन्छ। क्लेश छ नि त त्यहाँ। के छ? मनुष्य लोकमा पनि डाँड ईर्ष्या छ कि छैन? एउटामा डाँड गर्ने, ईर्ष्या गर्ने। कोही हुन्छ नि यस्तो मान्छे आउँदाखेरि यसले त आँखाका परेली पनि काटेर यस्तो बनाएर आइचे। कति छिटो देख्छन् भने फेरि देख्ने आँखाले देख्छन् कि देख्दैनन्? कस्तो बनाएको छ, कस्तो लागेको छ, के लागेको छ, त्यहाँदेखिबाट ख्याल गर्छन्। किन ख्याल गरेका? केही मतलब छ त आफूसँग? भित्रबाट त्यो डाँड ईर्ष्या छ नि त बसेको, त्यसले जगाइदिएको हुन्छ। होइन मलाई त डाँड लाग्दैन, मुखले जति नै भने तापनि त्यो भन्ने शब्द नै कहाँबाट आएको भन्ने कुरा आफैलाई विचार गर्दा थाहा हुन्छ।
त्यसो हुँदा मनुष्यलोक देवलोक यिनी लोकबाट चाहिँ सिधै 4 अपाय गिर्न सजिलो छ। 4 अपाय गिर्छ। बुझ्नुभयो नि? मनुष्यलोकबाट पनि सजिलै गिर्छन्, देवलोकबाट पनि सजिलै गिर्छन्। ब्रह्मलोकबाट चाहिँ त्यति सजिलो छैन। र अहिले मैले भन्दै गरेको चाहिँ सत्काय खण्डको बारेमा। सत्काय खण्डको बारेमा अघि मान्छे भनेर खोज्ने भने एक टुक्राहरू खोज्ने भने मान्छे भन्ने छ त? मान्छे भन्ने छैन। संसारमा मान्छे भन्ने साँच्चैमा छन्? छैन। बुझ्नुभयो नि? संसारमा के छ? पञ्चखण्ड मात्रै छ संसारमा। रूपखण्ड, नामखण्ड, चावडा। एक रूपखण्ड, नामखण्ड। यो मन र रूपदेखि बाहेक यो संसारमा अर्को के छ? अहिले यो मट्टी, पृथ्वी, पानीमा, हावामा, रुखपात, झार, यो सारा जङ्गलभरि खोज्नुहोस् रूपखण्ड छ। प्राणी भन्नेमा चाहिँ मन छ। मन र रूप संसारमा त्यहाँभन्दा बढ्ता केही पनि सम्पूर्ण संसारलाई जान्नु छ भने मन र रूपलाई भगवानले सम्पूर्ण जान्नको लागि यही नाम र रूपलाई मात्रै हेरेर जान्नुभएको। सम्मा सम्बुद्ध ज्ञान नाम रूपलाई हेरेरै सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभएको। नाम के रह्यो जान्नु? रह्यो त? त्यति मात्रै त छ संसारमा, नाम र रूप मात्रै। र तपाईँ हामीले यसलाई प्रज्ञप्ति र परमार्थ पहिला यसलाई छुट्याएर जान्नुपर्छ। हो, यो छुट्याएर जान्न नसक्नाले मिथ्या दृष्टि भएको छ नि त। छुट्याएर नजान्दाखेरि दुख्यो, खुट्टा दुखे। खुट्टा दुखे भन्ने बित्तिकै त्यो खुट्टामा गएर दृष्टि बसिरहेको छ। अहिले जुन दुखेको त दुखेको उत्पत्ति भएको रूपखण्ड हो। दुखेकोलाई दुःखले अनुभूति गरेको वेदना खण्ड हो। कायिक दुःख हो नि त। वेदना खण्डले दुःख अनुभूति गरेको छ। दुखेकालाई घरिघरि सम्झिरहने संज्ञा खण्ड हो। एक दुखाएर नयाँ नयाँ उत्पत्ति गराइरहने संस्कार खण्ड हो। दुख्यो भनेर जान्ने विज्ञान खण्ड हो। दुख्यो भन्ने बित्तिकै खण्ड 5वटा उत्पत्ति भएछन्। तर योगीहरू यो 5वटा खण्डलाई मनन नगरिकन खुट्टालाई गएर मनन गरिदिँदाखेरि सही भयो कि गल्ती भयो? हो, त्यो गल्ती भयो। गल्ती लियो। गल्ती लिएको चाहिँ दृष्टि। गल्ती लिएको चाहिँ सही भएको खण्ड चाहिँ सत्काय। सही भएको खण्ड चाहिँ योगीहरू दुखेको सही छ कि छैन? दुखेको त सही छ नि। आफूलाई थाहा भइरहेको छ। आफूलाई दुखेको बाहिर गाले पो जान्दैन। आफूलाई त थाहा छ कि छैन? दुखेको त थाहा भइरहेछ, सही छ। तर खुट्टो भन्ने चाहिँ सही छैन। त्यो दुखेकालाई केलाएर हेर्ने भने त्यहाँ 5 खण्ड भेटिन्छ। बुझ्नुभयो नि? हो, त्यो पञ्चखण्ड भेटिन्छन्, त्यो सही हो। सही भएकोले गर्दा त्यसलाई सत्काय भनिन्छ। हो, त्यो सत्कायमा गएर मलाई दुख्यो, खुट्टो दुख्यो, बेसरी दुख्यो भनेर लिँदाखेरि दृष्टि भयो, गल्ती लियो नि त। यदि म भन्ने नलिकन खण्ड उत्पत्ति भयो, विनाश भयो। खण्ड हो, खण्ड हो, उत्पत्ति विनाश। उसको कामै उत्पत्ति विनाश हो नि त। दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने जे सुकी भए पनि उसको काम समुदय धम्म, वय धम्म। उत्पत्ति हुनु, विनाश हुनु, त्यसको काम त्यति नै हो। यो उत्पत्ति विनाश हो भनेर त्यो उत्पत्ति भएको स्वभाव दुखेकामा राम्रो ज्ञानले केलाएर हेर्दाखेरि दुखेको एक नासै हो, दुखेको होइन। घरि झट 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 एउटा दुखाएर एउटा दुखाइ मिल्दैन। मिल्छ? एकपालि झट गरो, बिग्रियो, फेरि अर्को आयो, बिग्रियो। त्यसलाई राम्रो ज्ञानले हेर्दाखेरि खुट्टो भन्ने आकारलाई मनन नगरिकन, त्यसलाई ध्यान नदिकन या त्यसलाई वास्ता नगरिकन
भइरहेको स्वभावलाई मात्रै राम्रो ध्यान दिएर हेर्ने भने त्यसको अनित्यता त्यहाँ देखिन्छ। जस्तै तपाईहरुले घरमा भिडियोहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न? भिडियोहरू ठुला टिभी राखेर हेर्नुहुन्छ। जब त्यहाँ भिडियो केही पनि नखोल्दाखेरि त त्यहाँ त कालो सिसा मात्रै छ नि त, त्यहाँ बुझ्नुभयो नि, सिसा मात्रै छ। जब त्यहाँ ठक्क बत्ती लगाएर चाहिँ भिडियो ठिक्क थिचिदिनु भयो भने त्यहाँ भित्रबाट नक्सा आउँछ कि आउँदैन? नक्सा आउँछ। अनि त्यहाँ जति बसेर हेर्ने व्यक्ति छन् त्यो सिसालाई हेर्ने व्यक्ति हुन् कि नक्सालाई? नक्सालाई। आँखा त सिसामा सिधै छ कि छैन? तर त्यहाँ भएकाले सिसा देखेका हुन्छन् कि सिसाभित्र भइरहेको नक्सालाई देख्छन्। अनि त्यहाँ हेरिराख्दाखेरि यहाँ सिसामा हेरेको भन्ने पनि आउँछ त, त्यहाँ के भइरहेछ भन्ने त्यतापट्टि मात्रै गएको हुन्छ। सिसा त हराइरहेको हुन्छ। भित्रको त्यो नक्सालाई मात्रै हेर्दाखेरि आँखामा सिसा त देखेकै हुन्न, हराइरहेको हुन्छ। बुझ्नुभयो नि? हो, यो मुस्लो काया पनि सिसा हो। हात खुट्टा जान टाउको भने यो मुस्लो काया के हो? यहाँ हुने, दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने, फर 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 हुने, भारी हुने, हल्का हुने, चिसो, तातो, शब्दले पुग्दैन, यहाँ त धेरै हुन्छ नि। हो, त्यो धेरै प्रकारको हुने चाहिँ नक्सा हो। यो आकार चाहिँ सिसा हो। हेर्ने व्यक्तिले नक्सा हेर्ने हो, भिडियो हेरे चाहिँ। बुझ्नुभयो नि? हो, त्यस्तै तपाईँ हामीले पनि ठक्कै यो प्रज्ञप्तिलाई ध्यान नदिकिन त्यहाँ उत्पत्ति भइरहेको परमार्थलाई ध्यान दिएर हेर्ने। त्यो परमार्थमा हेर्ने ध्यान राम्रो हुँदै गएपछि यो प्रज्ञप्ति देखिँदैन, प्रज्ञप्ति आफै हराउँदै जान्छ। बुझ्नुभयो नि? प्रज्ञप्ति हराउँदै गयो भने त दुख्यो भने पनि जति नै दुखे पनि प्रज्ञप्ति नै हरायो भनेपछि हात खुट्टा जान टाउको नै देख्न छोडियो भनेपछि कहाँ दुख्यो भने पनि हरायो। दुखेको छ, जानेको छ, तर त्यो दुखेको कहाँ हो? कहाँ? मलाई त होइन, मनै छैन त्यहाँ। अनि मनै नभएपछि ऊ दुखेकाले केही आफूलाई यहाँ बाधा भयो त? अहिले त यहाँ दुख्यो भने यहाँ बाधा भइगयो। दुख्यो भने कति दुखेको हो यहाँबाट हेर्नुहोस् है। कति दुखेको हो भन्ने त्यो मन आउने बित्तिकै त्यो दुखेको मलाई हो भन्ने लिइरहेको छ नि त। बुझ्नुभयो नि? दुखेको म भनेर लिँदाखेरि अरू आयो कि दृष्टि आयो? यो त संस्कार धर्म हो, म होइन, मेरो होइन। बुझ्नुभयो नि? संस्कार धर्म हो। तर त्यो संस्कार धर्मलाई गएर म हो यसरी लिने बित्तिकै दृष्टि आयो। र दृष्टि आएर के भयो त भन्दाखेरि दृष्टि आउने बित्तिकै दृष्टिसँग आधारित कर्महरू सबै तयारी छन्। कहाँ फल दिने कर्म हुन्? दृष्टिसँग आधारित कर्महरू दृष्टि छ भने सबै छन्। यदि यो दृष्टि चाहिँ हट्यो भने ती कर्म पनि भन्दाखेरि त यो कुरा बुझ्नको लागि, यो कुरा जान्नको लागि, यसलाई छर्लङ्ग हुनको लागि योगीहरू जरुरी छ कि छैन? जस्तो सुनिएको छ सुने अनुसारले त्यस्तै देख्ने गरी प्रयास पनि गर्नुपर्छ। किन भन्दा यो चाहिँ आफ्नै ज्ञानले छर्लङ्ग देखेर आफ्नै ज्ञानले बुझेको पक्को हुन्छ। कानको भरले मात्रै, सुनेको भरले मात्रै म फल्नु भन्ने छैन नि, सत्व प्राणी भन्ने छैन, मुखले त भनिन्छ सजिलै, तर साँच्चै परि आउँदाखेरि मै नै हो, मलाई नै हो भन्ने त्यता तान्निहाल्छ। धर्म सुनिरहेको समयमा त अब परिउत्थान, उत्तिकम, परिउत्थान यिनी दुई प्रकारका दृष्टि त हटाइएको हुन्छ नि। धर्म सुनिरहेका व्यक्ति, ध्यान गर्ने व्यक्तिले यिनी दुईटा त पहिल्यै हटाइसकेको हुन्छ नि। उत्तिकम भनेको ओभर भइएको दृष्टि, परिउत्थान भनेको भित्रभित्र सताएको दृष्टि, यिनी दुईटा हटेको हुन्छ।
के रहेको हुन्छ भन्दा अनुशय रहेको हुन्छ। त्यो अनुशयलाई तपाईँ हामीले अनुशय रहेकोलाई त्यसलाई त्याग्न सकिएन भने त्यही अनुशयले फेरि परियुठान वितिकम पुर्याइहाल्छ। बुझ्नुभयो नि? हो यो अनुशय चाहिँ श्रोतोपन्न ज्ञानमा पुगिसकेपछि बल्ल अनुशय हटेर जान्छ। पहिलो निर्वाण, श्रोतोपन्न मार्ग ज्ञान, श्रोतोपन्न फल ज्ञान हो, त्यहाँ पुगेपछि बल्ल अनुशय हटेर जान्छ। र अनुशय भएको चाहिँ बहुत डर लाग्दो हो। अनुशय अरू चाहिँ टाठै देखिने पनि होइन, टाठै नदेखिने भएको हुँदाखेरि हटाउन पनि त्यसलाई अलिकति गाह्रो हुन्छ। यो परियुठान वितिकम जस्तो सजिलो छैन, छ त छैन। यदि कुनै कार्यमा कुनै सभामा मान्छे डम्म बसेका छन्, मान्य गुण्य व्यक्तिहरू डम्म बसेका छन्, कसैले आफूलाई भित्र बाधा पर्ने गरी केही आएर भनिदियो, केही बोलिदियो या केही गरिदियो भने भित्र झन् रिस उठ्छ कि उठ्दैन? रिस उठ्छ। अब त्यो रिस देखाऊँ भने त्यत्र मान्छेको अगाडि देखाउन पनि भएन, भयो त भएन भन्दाखेरि ती जनताको कारणले गर्दाखेरि त्यसलाई त्यही दबाइन्छ कि दबाइन्न? दबाइन्छ नि। हो, त्यो त्यही दबाएर राखेको परियुठान हो। बुझ्नुभयो नि? भित्रभित्र ओभर भएको छ, भित्रभित्र भइरहेछ, त्यसलाई दबाएर राखिएको छ परियुठान। वितिकम भनेको चाहिँ दबाउन सकिएन भन्न मुखबाट निस्किन थालो। रिसाएको बेलाको बोली र खुसी भएको बेलाको बोली आवाज चिनिन्छ कि चिनिन्न? रिसाएको बेलामा मिठो बोली हुन्छ? हुँदैन। रिसाएको बेलाको बोली मात्रै होइन, रिसाएको बेलाका आँखा र खुसी भएका आँखा मिल्छ? आँखाले पनि चिनिन्छ कि चिनिन्न? चिनिन्छ। तपाईँ हामीले यो मन त दबाउन सकिन्छ, तर अनुहारमा आएको यसलाई लुकाउन सकिन्न। सकिन्छ? सकिन्न। हो, त्यो यसलाई दबाएर यहाँ अनुहारमा देखेछ, यसलाई चाहिँ दबाइयो, त्यो परियुठान हो। वितिकम चाहिँ बाहिरैसम्म पोखिन पुगेको वितिकम। अनुशय चाहिँ आफूलाई चित्त नबुझेको त छ, तर अलिकति पनि अनुहार नबिगारिकन त्यसलाई त्यही दबाएर अनुहार नबिगारिकन ढुक्कले बस्न सक्ने अनुशय। अनुशयको चाहिँ अनुहार बिग्रिन्छ, अनुहारमा आउँदैन। भयो भने पनि भयो, त्यसलाई लिन्न, अहिले त्यसलाई लिन्न, केमा छ त्यसैमै जान्छ भन्दाखेरि त्यसले भित्र सताउन पाएन। भित्र सताउन, त्यो भित्र नसताएको हुँदाखेरि टाठो रूपमा देखिँदैन। टाठो रूपमा नदेखेकोले गर्दाखेरि त्यसलाई निभाउन चाहिँ अरूभन्दा अलिकति अप्ठ्यारो हुन्छ। त्यही भएर त्यसलाई चाहिँ श्रोतपति मार्ग ज्ञान, श्रोतपति फल ज्ञानले बल्ल त्यो निभाउन सक्छ अनुशयलाई। विपसना ज्ञानसम्मले चाहिँ अनुशयलाई सकेको हुन्न। बुझ्नुभयो नि? तर अनुशयमा चाहिँ त्यति अनुहारमा देखिने सम्मको छैन, अनुशयले त्यति पोल्दैन। बुझ्नुभयो नि? अनुशयले त्यति आफूलाई पोल्दैन। यदि कतै काम व्यापार केमा कोही व्यक्तिसँग अलिकति चित्त नबुझ्दो समस्या भयो भने चित्त नबुझे फर्किने भने घर आइ सम्झी आफूलाई भित्रभित्र सताएको हुन्छ कि हुन्न? पोलिरहेको हुन्छ। सम्झी पोलिरहेको हुन्छ। अनुशय चाहिँ पोल्दैन, त्यसलाई वास्तव गर्दैन। अब भएको थियो, त्यो भइरहेको थियो, त्यस्ता मरुस छोडिदिएको छ। अनि छोडिदिएको हुँदाखेरि त्यसलाई बारम्बार सम्झिनेतिर पनि जान्न, त्यसलाई वास्तव गर्दैन। पोलेको छैन, त्यसले चाहिँ पोलेको छैन। पोलेको नहुँदाखेरि त्यो त्यति ठुलो कसुरदारी हुँदैन। बुझ्नुभयो नि? तर यसलाई हटाउन अप्ठ्यारो छ। त्यसबाट फेरि परियुठान वितिकम
कतिखेरै पनि हुन सक्ने सम्भावना छ। हो त्यताबाट चाहिँ यो डरलाग्दो छ। बुझ्नुभयो नि? त्यो अनुसयले मात्रै चाहिँ 4 अपाय लैजान्न। किन भन्दा त्यो ओभर भएर पोखिन आएन नि त। बुझ्नुभयो नि? 4 अपाय लैजान्न। विपश्यना गर्दै गरेका व्यक्तिमा अनुसय मात्रै रहेको हुन्छ। त्यो पोल्ने शक्ति छैन नि त्यसमा। पोल्ने शक्तिसम्म नभएको हुँदाखेरि त्यसले 4 अपायको प्रतिसन्धि फल दिन सक्दैन, त्यहाँसम्म नै पुर्याउँदैन। परियो ठाडो उतिकोमा हटाइयो भने पनि धेरै आफ्नो लागि ढुक्क त भइसक्यो। बुझ्नुभयो नि? अनुसयसम्म हटाइयो भने त ढुक्क भयो। त्यहाँबाट त जसरी बसे पनि जे गरे पनि 4 अपाय जान पर्दैन, खुल्ला जस्तो भयो। भगवानको पालामा विशाखा 7 वर्षको उमेरमा श्रोतोपन्न ज्ञान पाएकी हुन्। 7 वर्षको उमेरमा श्रोतोपन्न ज्ञान पाइसकेर पछि 16 वर्षको उमेरमा बिहादान भयो। बिहादान भयो अनि त्यहाँबाट त्यो बिहादान भएपछि अब विशाखा बाउपट्टिका पनि महाजन, उता बुढापट्टिका पनि महाजन। अब ठुलो धनी खानदान हुँदाखेरि विशाखालाई दिएको दाइजो मात्रै 400 गाडामा ओसार्नु परेको थियो। अनि विशाखा काम गर्ने काम होला 400 गाडामा, एउटा गाडामा अब 4 जना हिसाबले ती सबै गएका छन्। ती विशाखाको हुकुमतमा काम गर्ने व्यक्तिहरू, दाइजोमा मात्रै मिलेको। उता घरतिर पनि उस्तै महाजन छ। अनि त्यो मनुष्य लोकको कामगुणमा चुर्लुम्म डुबेर श्रोतोपन्न त हुन् नि, सिर्फ उनीमा मिथ्या दृष्टिको ज्वरो मासेको छ। तणहा त जेको त्यो छ नि त। अझै तणहा छ कि छैन? तणहा छ। कामगुण, काम भोग गर्ने छ। भएर त 20 जना छोराछोरी, 20 जना छोराछोरी, 20 जना छोराछोरी का नाति नातिना फैलेका 200 जना। तर उनको चाहिँ आश्चर्य के थियो भने नातिनीसँगै बिहार गइन् भने अब त्यहाँ कहिलेकाहीँ अब थुप्रो नातिनी लिएर जान्थे, नाति नातिनीहरूको साथमा। अब उनकै खानदानको मात्रै एउटा गाउँ बस्ने खानदान हो नि त। अनि ती नाति नातिनाको बिचमा उनी बस्दाखेरि भिक्षुहरूले विशाखा चाहिँ कुनी हुन् भनेर चिन्न सक्ने थिएन कतिले। विशाखा कुनी हुन् अरे नाति नातिनाहरूसँग जाँदाखेरि पनि कुनी नातिनी हुन् कुनी आबै हुन् चिन्न गाह्रो। त्यति कलिलो रूप उनको। पहिलाको उनको पुण्य पारमिताको प्रभावले गर्दाखेरि त्यत्रा नाति नातिनाको साथमा जाँदाखेरि पनि कुनी आबै हुन् कुनी नातिनी हुन् भनेर चिन्न नसक्ने कलिलो अनुहार त्यतिसम्मको थियो। तर श्रोतोपन्न हुन्, उनको लागि ढुक्क त भयो कि भएन? जति नै गृहस्थीमा रमाए तापनि श्रोतोपन्न ढुक्कै हुन्। पछि एउटै नातिनी मर्दाखेरि बिचरा रुवाबास कति हो कति। श्रोतोपन्नले त्यो दोष अनुसार निभाएका हुन्न नि त। द्वेष ननिभाएका हुँदाखेरि त्यो आफूलाई शोक हुने, पीर हुने हुन्छ कि हुन्न? शोक पीर हुन्छ नि। मेरी नातिनी बिचरा कति माया लाग्दी थिए। नातिनी त माया लाग्दो हुन्छ नि, होइन? अनि 7 दिनसम्म उनी बिहारै गइन्। त्यो पीरले 7 दिनका दिनमा बल्ल बिहार जान्छन्। बिहार जाँदा पनि अनुहार उज्यालो छैन। 7 दिनसम्म है अनुहार उज्यालो छैन। अनुहार उज्यालो नहुँदाखेरि भगवानले सम्झाइदिनु परेको विशाखालाई, विशाखा तिम्रो किन अनुहार उज्यालो छैन? मनमा धेरै पीर परे जस्तो छ, के भयो? थाहा त थियो नि भगवानलाई, तै पनि कुरो अब सोधिदिनु पर्यो।
भगवान त्यो नातिनी कति माया लाग्दै थियो नि, मरेपछि चाहिँ कति माया लाग्दै, अझै जिउँदा थुप्रो छ नि तिनलाई माया गरे भइहाल्छ नि होइन। तर जो छैन त्यसलाई चाहिँ तान्निरहेको हुन्छ। कति माया लाग्दै थियो, मेरो मनै बुझाउन मैले सकिनँ। विशाखा त्यत्रा नातिनी छन् त अझै, भगवान्ले यत्रा नातिनी छन् अझै पनि थोरै भयो तिमीलाई। यदि तिमीलाई अहिले श्रावस्तीमा भएका जनता जति सबै तिम्रा त्यस्तै माया लाग्दा नातिनी चाहिँ भइदिने भने तिमी के गर्थ्यौ? यस्ता नातिनी श्रावस्तीमा भएका जनता जति भइदिने भने कति खुसी हुन्थे नि भगवान। अरे त्यसो भए एक दिनमा श्रावस्तीमा कति मर्छन् मान्छे भन्दा त्यो त अनगन्ती मर्छन्। यदि सबै तिम्रा नातिनी भइदिने थियो भने तिमी एकजनाको पीर कति दिनसम्म गर्थ्यौ? अनि एक दिनमा कतिजना मर्छन्, त्यतिजनाको पीर कसरी गरेर भ्याउँछौ भन्दाखेरि अनि बल्ल झसङ्ग हुन्थ्यो। झसङ्ग भएर बल्ल खण्डतिर फर्क्यौ। म खण्डतिर फर्किँदाखेरि बल्ल कुनै म मेरो भन्ने सत्ता प्राणी भन्ने छैन नि। खण्डतिर फर्क्यौ। खण्डतिर फर्केर अनि मन शान्ति भयो। अब यो अशान्ति जति नै गरेर पनि कुनै कल्याण छैन भनेर श्रोतोपन्न पनि भुलिएको बेलामा त भुलिए अनुसारकै साधारण पृथक जन भन्दा त्यति फरक देखिँदैनन् नि त, देखिन्छ नि त। सिर्फ फरक के छ भन्दा भित्री यो गल्ती लिएको चाहिँ अब हुँदैन। कुनै हालतमा पनि गल्ती लिने चाहिँ छैन, मिथ्या दृष्टि चाहिँ छैन। बुझ्नुभयो नि? कुनै हालतमा पनि हुँदैन। अनि मिथ्या दृष्टि नभएपछि उहाँहरूको अति शील बलियो भएको हुन्छ। पञ्चशील बलियो भएको हुन्छ। पञ्चशील भन्नुभयो नि, पञ्चशील बिग्रिँदैन। त्रिशरणगामी बलियो भएको हुन्छ। त्रिशरणगामी बिग्रिँदैन। बिग्रिन्छ त? बिग्रिँदैन। अब पृथक जनहरूको त अन्त अरू सम्प्रदायतिर गयो भने सबैले त्यहाँ पूजा गर्दैछन्। ला मलाई केही भन्ने हुन् कि यसो देखाउट त गरिदिनुपर्छ, देखाउट त गरिदिनुपर्छ भन्नेले यता सताइरहेको हुन्छ। श्रोतोपन्नलाई त्यो देखाउट चाहिन्छ? चाहिँदैन। श्रोतोपन्न जो सत्य हो त्यसमा अटल रहन्छन्। ऊ मिथ्या दृष्टिले गल्ती बाटो हिँडिरहेछ, आफू पनि गल्ती बाटो हिँडेर उनीहरूको देखाउटमा गर्दिन आर्यले गर्छन्? गर्दैनन्। कसले गर्छ? पृथक जनले। कसले गर्छ? अब त्यहाँ गइहाल्यो, अब एक्लै फेरि एकल काट्यो भइन्छ। मलाई धेरैको भनाइ सहन भन्दा बरु यसो देखाउटको रूपमा गरिदिएको भन्छन् नि हिजो आज कतिपयले। भन्छन् कि भन्दैनन्? भन्छन्। आफूले पनि ठिकै हो। अब श्रोतोपन्न नहुन्जेलसम्म त अरूको लोकको देखावट इत्यादि सबै थोक चाहिन्छ नि त। श्रोतोपन्न भएपछि त सबै त्यागेका हुन्छन्। ती व्यक्तिमा मिथ्या दृष्टि हुँदैन, कुनै हालतमा पनि गल्ती हुँदैन। बुझ्नुभयो नि? र अरू क्लेशहरू त छन्, लोभ हुन्छ, कमाइ गर्नु उसले भन्दा अझ धेरै कमाउन पा भन्ने हुन्छ। ती लोभहरू तैछड कि मैछड व्यापार गर्ने हुन्छ। किन भन्दा तणखा त्यागेका छैनन्। बुझ्नुभयो नि? त्यसो हुँदा यो दृष्टि मात्रै त्याग्यो भने पनि चार अपाएको ढोका बन्द भएपछि त हामीलाई ढुक्क भयो कि भएन? एकपालि श्रोतोपन्नलाई परीक्षा गर्नको लागि मारदेवले एक उपासक भगवानको उपदेश सुनेर श्रोतोपन्न ज्ञानमा पुगे। जब श्रोतोपन्न ज्ञान पाएर घर फर्किँदाखेरि मनमा त्यो प्रीति गति भइरहेछ। ओहो, यस्तो पो रहेछ धर्म, यस्तो पो रहेछ, धन्न यो जन्म लिन पाए, झन्न भगवानको शासन भेट्न पाए
अब त मेरो जन्म सफल भयो भनेर तिनी मनमा कुरा खेल्दै कति खुसी भइरहेका छन्। हेर्नुहोस् है, अझै सही धर्म सुन्न बुझ्न नपाएका व्यक्ति यो संसारै यात्रा कतिसम्म जान्छ लाग्यो। अझै जन्मिँदै मर्दै यात्रा कहाँ पुग्ने हो। अब श्रोतपन्न भएपछि त अब यात्रा काटिन थाल्यो कि थालेन। अनि हो त्यो सम्झी मन खुसी भइरहेको हुन्छ। त्यो श्रोतपन्न ज्ञान पाएर त्यो ज्ञानबाट भएर आएको खुसी र 1000 लाखको लाट्री खुलेर पैसा खुसी मिल्छ? मिल्दैन नि त। त्यो पैसा बोको पारेर हिँड्दाखेरि त्यो पैसा पोको पार्दाखेरि त्यो मनले जलाइरहेको हुन्छ। अब यो के गर्ने भरे कोले माग्दै सक्दिने हुन् कि घरकाले अब यसलाई कसरी सुरक्षा गर्ने, सबै ब्याङ्क के गरम कि यसो गरम कि खुसी कहाँ ढुक्क छ र छ त मिल्दैन नि त। यता ज्ञानपट्टिको खुसी र यता क्लेशपट्टिको खुसी। भगवानले पथव्या एक रज्जेन सगस गमने नवा अथा लोकाधिपचानी सोतपति फलम वरम। पथव्या एक रज्जेन एउटा सिङ्गो जम्बूद्वीपलाई एक राजा मात्रै भएर राज्य गरेको रजाई भन्दा पनि अरे जम्बूद्वीपको राजा भनेको बुझ्नुहुन्छ? अब भगवानको पालामा कौशल राजा भनिन्छ हैन। अब राजा शुद्धोधन, शाक्यका राजा यी राजाहरू चाहिँ अब सानो प्रदेशका राजाहरू हुन्। यता मगधका राजा बिम्बिसारहरू, यता कौशल राजाहरू उहाँहरू चाहिँ अलिक ठुलो प्रदेशका राजाहरू। यी चाहिँ पथव्या एक रज्जेन भनेको तिनी राजालाई चाहिँ हामीले हिजो आजको स्थितिमा सम्राट भनिन्छ। सम्राट राजा जस्तै सम्राट अशोकले सिङ्गो भारत मात्रै नभइकन यता बङ्गालसम्म उता इन्डोनेसिया अफगानिस्तानसम्म राज गरेका हुन् नि त। हो तिनलाई सम्राट भनिन्छ। हो त्यस्तै सम्राट राज्यको रजाई भन्दा पनि यारे सगमने नवा स्वर्गलोक देवताको रजाई भन्दा पनि इन्द्रहरूको रजाई भन्दा पनि त्यहाँभन्दा अझ उत्तम रजाई लोकाधिपति न चक्रवर्ती राजाको रजाई भन्दा पनि अरे श्रोतापति फलम वरम। श्रोतपन्न फल, श्रोतपन्नको आनन्द त्यहाँभन्दा आनन्द हुन्छ। बुझ्नुभयो नि? ती उपासक श्रोतपन्न ज्ञान पाइकन आफूलाई अहोभाग्य सम्झेका छन्। धन्न मैले शासन भेटेँ, धन्न बुझ्न पाएँ भनेर एक्लै मनमा तिनी कुरा खेल्दै खुसी हुँदै जाँदै थिए। त्यो खुसी कसले थाहा पायो भन्दाखेरि मारदेव भन्ने सबभन्दा माथिल्लो देवलोक परनिमित्त बसवर्ती देवलोकका तिनी राजा हुन्। अब ती राजा भन्दा परनिमित्त बसवर्ती देवलोकका राजा एउटा भए, उनी चाहिँ विपक्षी दलका राजा हुन् मारदेव। अनि ती मारदेवले थाहा पाए यी व्यक्तिले श्रोतपन्न ज्ञान पाएछन्, खुसी हुँदैछन्। अब यिनको ज्ञान कतिको तेजिलो छ, यिनलाई परीक्षा गर्छु अरे मारदेवले। कसले परीक्षा गर्नुभयो? अनि ती उपासक पनि घर पुगे। अब यिनलाई परीक्षा गर्न पर्यो भनेर अनि मारदेवले ठक्कै भगवानको रूप सृष्टि गरे। आफूलाई सम्बुद्ध भगवानकै जस्तो रूप बनाए। त्यो मारदेवले चाहिँ उस्तै बनाउन सक्छन्, शक्तिशाली देवता हुन् नि त। अनि भगवान बुद्धको स्वरूप बनाएर चाहिँ ठिक्क भगवानकै इन्द्रियले जस्तो इन्द्रियले हिँड्नुहुन्थ्यो त्यस्तै तरिकाले उनी हिँड्दै ती उपासकको घरतिर जाँदैछन्।
अनि उपासकले परबाट देखि ओहो भगवान पाल्नु भएछ, मेरो घर भगवान पाल्दै हुनुहुन्छ भनेर खुसी भएर आसनहरू ओछ्याउने बिछ्या सबै तयारी बनाएर स्वागतमा गए। अनि भगवान आज हजुरले मेरो घरको लागि कष्ट गरिदिनु भयो, म बहुतै आभारी छु भगवान भनेर भगवानको सेवामा बसेका थिए भगवानलाई आसन दिएर। अनि त्यतिखेर ती भगवान रूपी महादेवले उपासक मैले अघि जो तिमीलाई धर्म बुझाएको थिएँ त्यसमा अलिकति तिमीलाई गल्ती नहोस् भन्नको खातिर सम्झाउन आएको, सम्झाउनुहोस् भगवान, मलाई सम्झाउनुहोस्, हजुरले नसम्झाए मैले कहाँ बुझ्न सक्छु र। मैले उपदेश गर्दा सबै संखार अनिच्च, सबै संखार दुःख, सबै संखार अनक्त भनेर मैले भनेको थिएँ। सम्पूर्ण संस्कार अनित्य भनेर, तर तिमीले चाहिँ सम्पूर्ण संस्कार भन्दाखेरि नित्य केही पनि छैन भने त्यसरी चाहिँ नलिनु है, कुनै कुनै नित्य पनि छ। सबै संखार दुःख भनेर भनेको थिए। सबै संखार दुःख भन्दा सबै संस्कार दुःख मात्रै नलियो है, कोही कोही सुख पनि छन्। सबै धर्म अनात्मा भन्दा सम्पूर्ण धर्म होइन, कोही कोही आफ्नो अधीनमा पनि छन्, कोही कोही आत्मा पनि छ भनेर त्यसो भन्ने बित्तिकै स्रोतपन्न ज्ञान भएका व्यक्ति हुन् नि, ठ्याक्कै आफ्नो ज्ञानले हेर्दाखेरि सबै अनित्य छ, सुख भने केही पनि छैन, दुःख मात्रै छ, आफ्नो अधीनमा केही पनि छैन, अनात्मा हो। अनि त्यहाँबाट झसङ्ग भयो। अघिको देशना सही थियो, अघि नैको, अहिलेको यो गल्ती हो, यो गल्ती हो। भगवानले कहिले गल्ती अहिलेको यो वचन गल्ती हो। भगवानकै स्वरूप लिएर आएर भन्दाखेरि पनि उनले भगवान भनेर पुरा विश्वासले मान्दै छन् पनि धर्म सुन्ने बित्तिकै गल्ती पक्रेर भगवान होइनन् भनेर छुट्याए। श्रोतपन्नको काले छिटो ज्ञान पाइन्छ कि कहाँ चाहिँ अझ छिटो ज्ञान पाइन्छ भनेर छिटो ज्ञान पाउने जग्गा खोज्दै हिँड्छ। छिटो ज्ञान पाउने भने सही धर्मलाई सही प्रकारले राम्रो कोसिस गर्ने भने त ज्ञान पाउने हुन्। बुझ्नुभयो नि? पृथक जन घरि यता घरि उता यता उता भइरहेछ, श्रोतपन्न हल्लिँदैन। भगवानकै स्वरूपमा आएर त्यसरी भन्दा पनि यो गल्ती हो, यो गल्ती हो। भगवानले गल्ती भन्नुहुन्न, पहिला उपदेश गर्नुभएको सही हो। यो चाहिँ अब आफ्नै ज्ञानले छानबिछान गरेर गल्ती हो भन्दै। बुझ्नुभयो नि? उनी धेरै ध्यान शिविर चढेर धर्म धेरै, तर ज्ञान पाइसकेका व्यक्ति यो संस्कार धर्मको विषयमा अलिकति गल्ती भइसक्दा थाहा पाइहाल्छ। अनि उत्तिखेरै ती उपासक उठेर ए मार्दै भगवान होइन, भगवान नभएपछि यो रूप बनाएर आउन सक्ने को हुन्छ? मलाई छल्न आएको, म छलिन्न। मलाई स्वरूपले त रूप सृष्टि गरेर त छल्न सक्छ, तर धर्मबाट मलाई छल्न सक्दैन। अहिले भर्खर निस्केर जा मेरो घरबाट। बुझ्नुभयो नि? केही ज्ञान नपाएका त ती मार्देव भन्ने कहाँ हो क्या, केही नभएका गरिब भिखारी रुखचरा देवता बिचारा घर महल नभएर एउटा रुखको आडमा बस्ने देवता छन् भने त बत्ती बालेर लौ मलाई कति लाख कति करोड दिनुहोस्, लौ सबै दिनुहोस्। आफू त भिखारी छन् होइन, खेदाउन त कहाँ हो? त्यसरी श्रोतपन्न हो नि। बुझ्नुभयो नि? दृष्टि हटिसक्दा श्रोतपन्न, श्रोतपन्न भइसक्यो भनेदेखि अब धर्ममा ऊ कसैले गल्ती प्रचार गरे भने पनि ऊ व्यक्ति चाहिँ गल्ती हुँदैन। यी प्रचार गर्ने यिनी गल्ती गरे उसले छुट्याइदिन्छ। बुझ्नुभयो नि? किन भन्दा उसले धर्मलाई शरीरबाटै देख्यो नि त, किताबबाट हेरेको होइन, शरीरबाट देखेको। भगवानले पनि शरीरबाटै देखेर पछि उपदेश गर्नुभएको हो नि, शरीरलाई हेरेर उपदेश गर्नुभएको। किताबमा आएको त पछि हो। बुझ्नुभयो नि? किताबमा आएको त पछि हो।
हुँदाखेरि शरीरलाई छर्लङ्ग जानेका व्यक्तिलाई अरूले जति प्रचार गरे पनि अलिकति गल्ती हुँदा थाहा पाउँछन्। यो आर्य सत्यको बारेमा चाहिँ बुझ्नुभयो नि। ऊ जातक कथाहरू इतिहासहरू तिनी त अब थाहा पाउँदैन। जुन परमार्थ धर्मको बारेमा अलिकति गल्ती भइसक्दा जान्दछन्, किन उनी सम्मादिट्ठी भइसके नि त। बुझ्नुभयो नि। सम्मादिट्ठीलाई अरूले बिगारेर बिग्रिँदैन। त्यस कारणले ऊ बलियो भएको हुन्छ र चार अपायको ढोका चाहिँ सदाको लागि बन्द हुन्छ। योगीहरू चार अपायको ढोका सदाको लागि बन्द गर्न इच्छा छ कि खुल्ला राख्न इच्छा छ? के त कति भयो अझै एकपालि चाहिँ पुग्न पा भन्ने त छैन होला नि, रहर छैन होला नि। त्यसो भए कोसिस गर्नुहोस्। तपाईँ हाम्रो कोसिसकै आधारमा हुन्छ र यसलाई चाहिँ विपश्यनाले कसरी यसलाई चाहिँ हटाउँदै जाने भन्ने भोलि भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले यति नै समाप्त गरौँ। र आजका अरुण भोजन, दिवा भोजन, औषधि एकलाई मैत्री राखी औषधि प्रत्यवेक्षण गर्नुपर्छ र सबैले एक स्वरमा भनौँ। यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आधाना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ।